ईश्वरको पदचिन्ह। भगवान बाबाले सन् 1968 अगस्त 16 का दिन श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा दिनुभएको दिव्य सम्भाषण। धर्मसँग ईश्वर अत्यन्त प्रसन्न हुनुहुन्छ, किनभने धर्मको प्राचीन पवित्रता र स्पष्टताको रक्षा तथा सम्वर्धन गर्न उहाँ मानव रूप धारण गर्नुहुन्छ अनि आफू पनि तिनै सरी भएझैँ गरेर उनीहरू सँगसँगै विचरण गर्नुहुन्छ। त्यसैले तिमी ईश्वर अनुग्रहको पात्र बन्न चाहन्छौ भने आफ्ना मन, वचन र कर्मको प्रेरणाको स्रोत धर्मलाई बनाऊ। प्रेम स्वरूप लारा। आजको दिनलाई पृथ्वीलाई स्वर्गमा बदल्न तथा त्यहाँ बस्ने मानवहरूलाई नै दैवमा परिणत गर्न भगवान श्रीकृष्णले धरतीमा अवतार लिनुभएको दिनका रूपमा मनाउने गरिन्छ। आजको दिनको यो उत्सव सयौं अनि हजारौं पटक मनाइए, तर के आजको मानिस श्रीकृष्णले उसको पोल्टामै राखिदिनु भएको गहनाले चम्कन सकेको छ त? के मानिसले श्रीकृष्णको सन्देश आफ्नो हृदयमा रोपेर त्यसलाई फक्र्याई उच्च जीवन र उच्च आकांक्षा उपभोग गर्न सकेको छ त? छैन। त्यसो हुन नसक्नुको कारण भक्ति आडम्बरमा सीमित हुनु हो। उसको जिब्रोबाट मात्रै प्रस्फुटित शब्दले उसका मन र इन्द्रियका कर्महरूको खिल्ली उडाइरहेका छन्। प्रत्येक सूर्योदय र सूर्यास्तसँगै आफूले पाएको आयुबाट एक दिन छुट्टिँदैछ भन्ने कुरो मानिस बिर्सन्छ अनि लन्ठ्याङ लुन्ठुङ गर्दै उसले कोक्रोदेखि चितासम्मको जीवन गुजार्दछ। भौतिक वस्तुको घना जङ्गलमा सङ्घर्ष गर्ने क्रममा उसले आफूलाई ज्ञानको ज्योति नचाहिए झैँ गर्दछ। त्यही ज्योतिले प्रत्येक वस्तु र प्राणीमा बास गर्ने आत्मालाई प्रज्वलित पार्दछ। त्यसैले दिव्य पार्दछ र एकताबद्ध बनाउँदछ। श्रीकृष्णको अवतरणलाई तिमीले गाउँलाई नै मोहित पार्ने गरी बाँसुरी बजाउने गोठालाका रूपमा मनाउने होइन, बरु दैवी ऊर्जा अथवा देवकीको सन्तानका रूपमा देहनावी अथवा मथुरामा जन्मेर मुख अथवा गोकुलमा पुर्याइएका एवं माधुर्यको स्रोत जिब्रो अथवा यशोदाबाट पोषित अवर्णनीय अगाध दैवी तत्त्वको पर्वका रूपमा मनाउनु पर्दछ। आत्मदर्शन नै कृष्ण हो। यस नामको स्मरणले यशोदाले पाए जस्तो श्रीकृष्ण दर्शन प्राप्त हुन्छ। त्यस्ता कृष्णलाई तिमीले आफ्नो जिब्रोमा पोषण गर्नुपर्दछ। कालिया नागको फणीमा बाल कृष्ण नाचे झैँ कृष्ण जिब्रोमा नाच्दा जिब्रोको विष कसैलाई हानि नपुर्याई पूर्ण रूपमा त्यहाँबाट हराउन सक्छ। आफूले नौनी पार्दै गरेको ठेकी श्रीकृष्णले फुटाइदिएपछि उहाँ लुक्न गएको ठाउँ पदचिन्हको आधारमा यशोदाले पत्ता लगाउने गर्थिन्। यो प्रतीकात्मक कथाको आशय ईश्वरले हामी सबैलाई यत्र तत्र सङ्केत र परिचय देखाई देहाशक्तिबाट मुक्त गरेर उहाँतिर डोर्याउनुहुन्छ भन्ने हो। यस्तो सङ्केतहरू प्रत्येक वरिपरि रहेको प्रकृतिमा, सूर्योदयको सुन्दर किरणमा, इन्द्रेणीको आनन्दमा, चराचुरुङ्गीको चिरबिरमा, कमल फक्रिएको तलाउको सतहहरूमा, हिम शिखरहरूको निर्भरतामा प्रतिबिम्बित भइरहेकै छन्। वास्तवमा ईश्वर नै रस भएकाले सम्पूर्ण प्रकृतिमै उहाँ हुनुहुन्छ र उहाँको प्रत्येक कर्म मिठास र आनन्दमय छन्। साकार वा निराकार जुनसुकै रूपमा पनि उहाँ आनन्द हो। हृदयमा आनन्ददाता आनन्दीरामका रूपमा वा तिमीलाई आनन्दद्वारा आकर्षण गर्ने कृष्णका रूपमा उहाँलाई स्वागत गर। आफ्ना ध्यान, पूजा, जप सबै उहाँमै चढाई तिम्रा सम्पूर्ण क्षण उहाँसँगै बाँच।
त्यसो गर्नाले ज्ञान तथा मुक्तिका ढोका उग्रनेछ। बुद्धिमानको लक्षण यही हो। यसको अतिरिक्त अन्यथा गर्ने वा अर्थहीन तुच्छ कर्म, मनचिन्ते खेलाउना तथा बगबगमा रमाउनेहरू भने त्यसै भौतारी रहन्छन्। एउटा व्यक्तिको अन्त्येष्टि भइरहेको समयमा मसान घाटको पहरेदार र शुल्क लिने काममा खटिएका हरिश्चन्द्रले त्यस रात आफैसँग प्रश्न गरे, म के का लागि विलाप गरौँ? पहिले आफू विशाल साम्राज्यका अधिपति भएका बखत ऋषिले आफ्नो साम्राज्य र सम्पत्ति माग्दा हरिश्चन्द्रले ती सबै उनैलाई दिए। उनले सत्यलाई नै सबैभन्दा ठुलो आदर्श माने। फेरि उनीसँग फुटेका कौडी पनि नहुँदा ऋषिले उनीसँग दक्षिणा मागे। हरिश्चन्द्रले आफ्ना सबै वस्तु बेचे, आफ्नी पत्नी र छोरालाई दास बनाउन बेचिदिए अनि ऋषिलाई दिने दक्षिणाको जोहो गर्न आफू पनि मसान घाटको कुरुवा भइबसे। के म साम्राज्य गुमेकोमा, आफ्नी पत्नी र छोराको भाग्यमा अथवा मेरै निकष्ट पेशामा बिलौना गरौँ? होइन, मैले अझै पनि ईश्वरलाई आत्मसात गर्न नसकेकोमा, दर्शन गर्न नसकेकोमा मात्र म रुनेछु, आँसु झार्नेछु भन्दै उनी रोई कराए। म तिम्रा लागि, तिमी मेरा लागि, यही नै प्रत्येकको आवश्यकता हो, प्रत्येकले गर्नुपर्ने प्रार्थना हो। वर्षौंको अविरल कष्ट, पीडायुक्त प्रयासबाट ऋषिहरूले पत्ता लगाएर मानव जातिलाई सिकाएको पाठ पनि यही हो। प्रत्येक मानिसले ऋषिहरूले देखाएको बाटो अनुसरण गरेर सुरक्षित र विजयी यात्रा पूरा गर्न उनीहरूले सुझाएको संयम अँगालेर त्यो ऋण तिर्नै पर्छ। उद्धवले गोकुल पुगेर गोपीहरूलाई ज्ञान प्राप्तिका सम्बन्धमा उनको कुरा सुन्न भेला हुन भन्दा तिनीहरूले उनलाई वास्तै गरेनन्। तिनीहरूले आफ्नो अमूल्य समय कति पनि खेर फाल्न चाहेनन् र भनिदिए, हाम्रा लागि भगवान नाममा रम्न अहोरात्रको समय पनि पर्याप्त छैन। ईश्वर सच्चिदानन्द स्वरूप हुनुहुन्छ भनेर बुझाउन हामीलाई तपाईको शाब्दिक कला आवश्यक नै छैन। हामी प्रत्येक पल आनन्दको ज्ञान, आभास र अनुभव गर्दछौँ। देहात्म बुद्धि अथवा शरीरलाई आत्मा ठान्ने बुद्धि नै मानिसको सबैभन्दा ठुलो मूर्खता हो भनी श्रीकृष्णले उद्धवलाई भन्नुभएको थियो। मानिसको वास्तविक गल्ती नै त्यही हो। जसै त्यो हराउँदछ, मोक्ष मिल्दछ। मोक्षको यस प्रक्रियाको रहस्य भारतवर्षमा छ। तर पनि भारतीयहरू भने पाश्चात्य चमकदमक र सौन्दर्यप्रति आसक्त रहँदै कहिल्यै तृप्त नहुने ऐन्द्रिक लोभ र अनेक थरीको प्रतिस्पर्धामा उद्धत छन्। पाश्चात्य मुलुकहरू डर, चिन्ता र निराशाले खच्याकुचुक परेका छन् भन्ने कुराको तिनीहरूलाई हेक्कै छैन। एउटा कथा पनि छ। एकपटक लक्ष्मीले भगवान विष्णुसँग, हजुरले प्रदान गर्नुभएका आवश्यक सिप र सामग्रीका कारण आरामदायी जीवन बिताउन पाएका यी मनुष्य के कुनै दिन ईश्वरोन्मुख होलान् भनी सोध्नुभयो। भगवान विष्णुले उत्तरमा भन्नुभयो, मैले मानिसलाई आफूतिर खिच्न उनीहरूलाई 2 वटा गुण प्रदान गरेको छु, त्याग र असन्तोष। मानिसले आफूलाई सांसारिक बन्धनबाट अलग गरेर ईश्वरोन्मुख भएपछि उसको दुःखको अन्त हुन्छ। ईश्वर प्रतिको अनुरक्ति र संसारबाट विरक्ति, यी 2 किनारा बीच जीवन गंगा अविरल रूपमा निर्दिष्ट दिशायुक्त दैवी कृपाको सागरतर्फ बगि नै रहन्छ। आफैमा ईश्वर देख, अरूमा ईश्वर देख, यी बाहेक आफू र अरूमा भएका सबै थोकबाट मन हटाऊ, त्यही नै साधनाको मार्ग हो। एकपल्ट नारदले भगवान विष्णुलाई सोधे, भगवान, आत्मावादी पवित्र ज्ञान प्राप्त गरेका ऋषिमुनिहरूले हजुरको अनुग्रह र कृपा पाउन सकेनन्, तर
गोकुलका निरक्षर गोपीहरूले भने हजुरको सौन्दर्य, लीला, सङ्गीत, प्रलाप, माधुर्य अनि अगाध रहस्यबारे बुझेर हजुरको अनुग्रह जित्न सफल भए। कसरी होला प्रभु? पछि नारदले आफै के कुरा बुझे भने गोपीहरूले श्रीकृष्णलाई आफ्नो जीवनको श्वास, आँखाको ज्योति, कानको आवाज, जिब्रोको स्वाद र छालाको स्पर्श बनाइसकेका थिए। गाई तथा बाछा बाछी स्याहार्दा, आफ्ना सन्तान तथा पतिको सेवा गर्दा, हजार थरी सांसारिक घरेलु धन्दा गर्दा पनि गोपीहरू केवल श्रीकृष्णसँगै कृष्णका माध्यमले जिउँदथे। सर्वदा सर्वकालेषु सर्वत्र हरिचिन्तनम। प्रत्येक पल, स्थान र अवस्थामा प्रभु चिन्तनमा लीन रहनु। यति भएपछि ईश्वरले उनीहरूमाथि कृपा वर्षा गर्न कसरी पन्छनु होला र? भक्तिको यस्तो सर्वोच्चता फुरेपछि नारदले जिज्ञासुहरूको पथ प्रदर्शक प्रकाश स्वरूप भक्ति सूत्रको रचना गरे। वेदहरूले नाद शक्तिबाट यसका रहस्यमय गुञ्जनद्वारा पवित्र हृदयको अन्तरमै रक्षा गर्दछन्। शुद्ध आत्माको प्रतिनिधित्व गर्ने गोपीहरूलाई आकृष्ट गर्न श्रीकृष्णले बजाउनु भएको बाँसुरीको सङ्गीत केवल वेद नाद अथवा वेदको आवाजकै अर्को स्वरूप हो। भक्तिको यस्तो सर्वोच्चता फुरेपछि नारदले जिज्ञासुहरूको पथ प्रदर्शक प्रकाश स्वरूप भक्ति सूत्रको रचना गरे। वेदहरूले नाद शक्तिबाट यसका रहस्यमय गुञ्जनद्वारा पवित्र हृदयको अन्तरमै रक्षा गर्दछन्। शुद्ध आत्माको प्रतिनिधित्व गर्ने गोपीहरूलाई आकृष्ट गर्न श्रीकृष्णले बजाउनु भएको बाँसुरीको सङ्गीत केवल वेद नाद अथवा वेदको आवाजकै अर्को स्वरूप हो। आफैले दिएको हृदय स्पन्दित आनन्दद्वारा श्रीरामले मानिसलाई आकर्षण गर्नुभयो। श्रीकृष्णले मानिसका हृदयलाई नै आकृष्ट गर्दै आफैले प्रदान गर्नुभएको दिव्यानन्दका माध्यमले त्यही आफूलाई स्थापित गर्नुभयो। ती दुवै एउटै करुणाका फरक प्रकटीकरण हुन्। कहिल्यै नरित्तिने अनुग्रहको मुहानको एउटा टुटीबाट प्राप्त गर्न सकिने खुसी राम हो भने अर्काले अर्को टुटीबाट त्यही शक्ति र प्रसन्नता रूपी कृष्णलाई पाउँदछ। त्यो भेद बिनाको विशिष्टता मात्र हो। यसै कारणले म नाम सङ्कीर्तन र नगर सङ्कीर्तनलाई विशेष जोड दिने गर्दछु। सामान्य मानिसका बीचमा हिजो आज आध्यात्मिक निर्देशन र आध्यात्मिक व्याख्याका रूपमा केवल वाक पटुताको सिप मात्रै झार्ने गरिएको छ। आफूले सिकाउने शास्त्रमा विश्वास नभएका र त्यस अनुशासनलाई महत्त्व नदिनेहरूले आज यसो गरिरहेका छन्। मञ्चमा त तिनीहरू हरिश्चन्द्र झैँ हुन्छन् र सत्यको सर्वोच्चताको नाटकीय चालमा बखान गर्दछन्, तर मञ्चबाट ओर्लिएपछि धोका र छलयुक्त व्यवहार गर्न थाल्छन्। तिमीले आफूले बोले अनुसार व्यवहार नगरुन्जेल तिमी नाटकको पात्र भक्तमा मात्र सीमित रहन्छौ। भारतवर्षका सन्तानले ईश्वर तथा अन्य प्रतिको कर्तव्य र जिम्मेवारीको एक छेउ मात्रै पनि अभ्यास गरेका भए आज देश यति तल झर्ने थिएन। जतिसुकै कठिन र लामो यात्रा भए पनि शान्त र अवरत भई समुद्रतर्फ नदी बगी नै रहे जस्तै मानिसले पनि ईश्वरको साथमा अन्तमा उनैमा एक नहुन्जेल प्रत्येक पल उनको नजिक नजिक हुँदै जानुपर्छ। धर्मसँग ईश्वर अत्यन्त प्रसन्न हुनुहुन्छ, किनभने धर्मको प्राचीन पवित्रता र स्पष्टताको रक्षा तथा सम्वर्धन गर्न उहाँ मानव रूप धारण गर्नुहुन्छ अनि आफू पनि तिनै सरी भएझैँ गरेर उनीहरू सँगसँगै विचरण गर्नुहुन्छ। त्यसैले तिमी ईश्वर अनुग्रहको पात्र बन्न चाहन्छौ भने आफ्ना मन, वचन र कर्मका प्रेरणाका स्रोत धर्मलाई बनाऊ।
ईश्वरमा सुरक्षित रहेका सबै ज्ञानको दिव्य प्रेरणाले तिमीमा प्रेम, सहनशीलता, सहानुभूति र श्रद्धाभाव बढाउन्। धर्मपूर्वक कर्म गर्दै सबैमा दैवत्व छ भन्ने चेतनाले पूर्ण भएर साधना मार्गमा अघि बढ। अनि तिमीले यी सबैमा व्याप्त दैवत्वको अनुभव गरिसकेपछि यही पूजाद्वारा तिमीले ज्ञान प्राप्त गर्नेछौ। कर्म, पूजा, ज्ञान भन्नु कठमिरो पाकेको तथा पाकेर गुलियो रसले पूर्ण भएको मिठो फल जस्तो हो। प्रत्येक व्यक्तिको आध्यात्मिक प्रगतिको क्रम नै यही हो। फल मिठासले भरिएपछि झर्दछ, त्यही नै पूर्णता हो। एकपटक नारदले श्रीकृष्णलाई बाँसुरी धुनले वृन्दावनका गोप गोपीहरूलाई आकर्षण गर्ने रहस्य के हो भनी सोधे। उनीहरू हजुरतिर दौडिन्छन् कि हजुर उनीहरूतिर दौडनुहुन्छ? श्रीकृष्णले जवाफमा भन्नुभयो, हामी बीच म वा उनीहरू भन्ने नै छैन। के कपडामा छापिएको चित्र त्यसबाट अलग हुन सक्छ र? म तिनका हृदयमा छुट्टाउनै नसकिने, मेटाउनै नसकिने गरी अंकित भएको छु, छापिएको छु। ईश्वरलाई आफ्नो हृदयमा अंकित गर, हरदम उहाँसित अभिछिन्न रहो। यही नै आजको लागि तिमीहरूलाई मेरो सन्देश हो। जय साईराम।